हेलो सबैजनालाई, डे 42 स्वागत छ। आजकल बिहान छिटो उठ्न नसकेर यस्तो झ्याउ लागिरहेछ। जहिले राति चाहिँ छिटो सुत्छु उठ्छु भनेर है, तर उठ्नै सक्दैन। अनि कस्तो बिहान चाहिँ क्या रिग्रेट फिल हुन्छ भने जहिले। यो चाहिँ मैले सेल्फ मोटिभेसनको लागि राखेको छु। यसमा चाहिँ रुटिन लिड्स टु ह्याबिट, ह्याबिट लिड्स टु डिसिप्लिन, र डिसिप्लिन लिड्स टु सक्सेस भनेर लेखेको छ। सक्सेसको स्पेलिङ चाहिँ रङ छ सायद। अनि यता चाहिँ बाबाले गोलभेडाको अचार बनाउँदै उसिन्थ्यो। यो चाहिँ मैले आज बनाएको तरकारी, के भन्छ यसलाई, यो तरकारीको नामै थाहा छैन मलाई। त्यसपछि एकछिन घाम तापे मजाले। यो घरमा त कति धेरै यो चराहरू बसिरहेको रहेछ, तिनीहरू पनि सनबाथ गर्दै थियो। त्यसपछि खाना साना खुवाएर बाबालाई अफिस पठाइदिएँ मैले। दिउँसो चाहिँ सुजनले खिर बनाएको थियो, बोलाइरहेको थियो जान्छु भनेको, जान चाहिँ पाइनँ काम परेर। आज चाहिँ म एउटा कथा सुनाउँछु ल, एउटा लभ स्टोरी। सो एउटा केटा र केटी चाहिँ एकदम बेइन्तेहा मोहब्बतमा हुन्छन् होइन। अनि केटालाई चाहिँ म्युजिक पढ्न एकदमै मन लागेर हुन्छ कि, तर उसले इन्डाइरेक्टली चाहिँ सोधेको हुन्छ कि म लन्डन गएँ भने के हुन्छ होला पढ्न भनेर केटीलाई भनेको हुन्छ। अनि केटीले त नाइ हुँदैन, डिस्टेन्स त गाह्रो हुन्छ, अति नै गाह्रो हुन्छ, यो हुनुको अर्थ नै नहुनु बराबरै हो है भन्ने जस्तो कुरा गर्छ केटीले होइन। अनि केटालाई चाहिँ त्यही पनि एकदम त्यो हुन्छ नि त, अब ठिकै छ, अब माया नै हो सबै भन्ने जस्तो लाग्छ है। अनि उसले चाहिँ अप्लाई गरिरहन्न कि। अनि एक दिन चाहिँ अनि यसो अल अफ सडन ऊ कहाँबाट आइरहेको बेला अनि घरमा आउँछ। अनि घरमा चाहिँ उसको साथीहरूले चाहिँ एकदम उसलाई सरप्राइज भनेर दिइरहेको हुन्छ होइन, पार्टी जस्तो। अनि पछि के हो, किन दिएको सरप्राइज भनेको त, त्यो उसले चाहिँ एप्लिकेसन लेटर चाहिँ फिल गरेर राखिरहेको थियो, तर अप्लाई चाहिँ गरेको थिएन। तर उसको साथीले चाहिँ त्यो देखेर चाहिँ उसले अप्लाई गरिदिन्छ, अनि ऊ सेलेक्ट पनि हुन्छ क्या त्यहाँ पढ्नलाई। अनि अब त अब दोधार भयो नि त, अब के गर्ने के गर्ने, सेलेक्सन आइसक्यो, स्कलरसिप आइसक्यो, जाने कि नजाने भनेर। अनि त्यही पनि अब केटीलाई भन्छ लास्टमा, हुन्छ अब यस्तो भइसक्यो, अब जाने जाऊ के हो त, तर डिस्टेन्स त गाह्रो नै हुन्छ होला, यताउता कचा कुचो कुरा गर्छन्। अनि पछि केटा जान्छ, अब केटाको मनले थाम्नै सक्दैन है, उसलाई त्यो म्युजिक नै थियो सायद उसको फर्स्ट लभ, त्यही भएर उसले त्यो चुज गरेर जान्छ। अनि सुरु सुरुमा त राम्रै कुराकानी भइरहेको हुन्छ यिनीहरूको, पछि पछि अलिकति बिचमा दरार आउँदै गएर अनि फेरि ब्रेकअप हुन्छ है। त्यसपछि कति वर्षपछि, अब लगभग 6-7 वर्षपछि केटा चाहिँ फर्किन्छ क्या, अब आफ्नो घर अनि आफ्नो देश फर्किन्छ। अनि आएर अनि केटीलाई चाहिँ एउटा खै कस्तो इभेन्ट जस्तोमा भेट हुन्छ क्या। अनि त्यति बेलासम्म चाहिँ केटीको बिहा भइसकेको हुन्छ, अनि टक्क भेट हुन्छ नि। अनि अब अल अफ सडन त्यो अक्वर्ड रिएक्सन त भइ नै हाल्छ, त्यही पनि कुरा गर्दै अनि हेलो हाई गर्दै अनि त्यस्तै कुरा गरेपछि पछि लास्टमा केटीले चाहिँ हुन्छ नि, अब जे होस् मलाई लाग्थ्यो तिमी नै थियो मेरो संसार, तर तिमी त्यसरी गयौ, मलाई कुनै पनि रिग्रेट छैन, मैले अहिले एउटा राम्रो मान्छेसँग बिहा गरेको छु, मलाई लाग्थ्यो मेरो संसारै अड्किन्छ तिमीमा, तर त्यस्तो होइन रहेछ, कोही सायद तिमी गएको कारणले नै मैले यस्तो अनुभव गर्न पाएँ उहाँसँग भन्ने यस्तो कुरा गर्छ। त्यही भएर हामी कहिले पनि लाइफमा हरेस चाहिँ नखाउँ, केही जे हुन्छ राम्रोको लागि नै हुन्छ। यति भन्दै आज चाहिँ म यहीँ टुङ्गाउँछु। आशा छ हजुरलाई राम्रो लाग्यो होला, र यति भन्दै म चाहिँ लागेँ है त।